अहिले हामी हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय परिषदको दोस्रो बैठकमा उपस्थित भएका छौँ। सर्वप्रथम यस बैठकमा उपस्थित सम्पूर्ण कमरेडहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। साथै नेपालको कम्युनिस्ट आन्दोलनलाई अघि बढाउने सन्दर्भमा शहादत प्राप्त गर्नुभएका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र पार्टीका संस्थापक नेता कमरेड पुष्पलाल, प्रथम जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्री पूर्ण मनमोहन अधिकारी र जननेता पूर्ण मदन भण्डारी लगायत सबै अग्रज नेताहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। यसबीच पार्टीको अन्तरिम विधान 2078 संशोधन गर्नुपर्ने आवश्यकता महसुस गर्दै पार्टीको केन्द्रीय सचिवालय र केन्द्रीय कमिटीको बैठकले पार्टीको अन्तरिम विधानलाई प्रक्रियागत र विधिसम्मत ढङ्गले संशोधन गर्ने निर्णय गरेको छ। उक्त निर्णयपछि पार्टी विधान संशोधनका लागि प्रस्तावित मस्यौदा विधान सबै प्रदेश तथा जिल्ला पार्टी कमिटीहरूसम्म छलफलका लागि हामीले पठाएका। त्यसमा प्राप्त सुझावहरू समावेश गरी पार्टी विधान संशोधनका लागि केन्द्रीय परिषदको यो बैठकमा छलफलका लागि प्रस्तुत गर्न गइरहेका छौँ। प्रिय कमरेडहरू, यसअघि 2079 असार 13 र 14 गतेमा केन्द्रीय परिषदको पहिलो बैठक आयोजना भएको थियो। हामीले यसबीचमा पार्टीका केन्द्रीय कमिटीका विभिन्न बैठकहरू र पहिलो केन्द्रीय परिषदको बैठकमा प्रस्तुत गरेका प्रतिवेदनहरूमा नेपाली क्रान्तिसँग सम्बन्धित हाम्रो दृष्टिकोण, मार्गदर्शक सिद्धान्त, क्रान्तिको लक्ष्य, पार्टीको अधिकतम तथा न्यूनतम कार्यक्रम, राजनीतिक कार्यदिशा, नेपाली समाजको वर्तमान स्वरूप, वर्ग बनौट, वर्गीय संरचना, आधारभूत अन्तर्विरोध र प्रधान अन्तर्विरोध, प्रमुख प्रतिद्वन्दिता, क्रान्तिको वर्तमान चरण, यस चरणमा अवलम्बन गरिने पार्टीको कार्यक्रम, पार्टीको कार्यक्रमिक लक्ष्य प्राप्तिका लागि अवलम्बन गरिने कार्यनीति, रणनीति, संयुक्त मोर्चा, कार्यगत एकता लगायत पार्टीको सङ्गठनात्मक सिद्धान्त र सङ्गठनात्मक कार्यदिशालाई प्रष्ट पारेका छौँ। अब आयोजना हुने पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा पार्टीको समग्र दृष्टिकोणहरू सहितका दस्तावेजहरूमाथि छलफल गरिनेछ र पारित गरिनेछ। यस बैठकमा हामीले पार्टीको विधानसँग सम्बन्धित विषयहरू, पार्टीको सङ्गठनात्मक संरचना, त्यसमा पदाधिकारीहरूको व्यवस्था तथा सङ्ख्या, पार्टीको सदस्यता, संस्था प्रदान गरिने विधि र प्रक्रिया आदि विषयहरू प्रस्तुत गरिनेछ। पार्टीको विधानसँग सम्बन्धित यिनै विषयहरूमा केन्द्रित भएर हामी यो बैठकमा व्यापक छलफल गर्नेछौँ। प्राप्त सुझावहरूलाई ग्रहण गरी पार्टी विधानलाई समृद्ध बनाउनेछौँ। यसलाई पारित गरी कार्यान्वयनमा लानेछौँ र पार्टीको राष्ट्रिय महाधिवेशन समक्ष अनुमोदनका लागि प्रस्तुत गर्नेछौँ। वर्तमान अवस्थामा अन्तर्राष्ट्रिय परिस्थिति तनाव, द्वन्द्व र मुठभेडले आक्रान्त छ। साम्राज्यवाद आफ्नो एकाधिकारवादी र वित्तीय पुँजीवादी नीतिले निम्ति आएको सङ्कट टार्न, आफ्नो प्रभाव एवं अस्तित्व रक्षा गर्न र विश्वको शक्ति सन्तुलन आफ्नो पक्षमा राख्न विभिन्न प्रकारका सैन्य गठबन्धन निर्माण गर्न आर्थिक, सामरिक र आक्रामक रणनीति लिएर अग्रसर छ। यसबीच अमेरिकाले चीनलाई घेर्ने र यसको बढ्दै गएको प्रभाव विस्तारमा रोक लगाउने उद्देश्यका साथ हिन्द प्रशान्त रणनीति आइपीएसलाई सशक्त रूपमा अगाडि बढाउने प्रयत्न गर्दैछ। क्षेत्रीय स्तरमा रणनीतिक समझदारी कायम राख्न खोजिरहेको छ। यसबाट हिन्द प्रशान्त क्षेत्रमा आफ्नो सामरिक क्षमता वृद्धि गर्ने र समाजवादी चीनलाई आर्थिक तथा सामरिक क्षेत्रमा अघि बढ्न रोक लगाउने दिशातर्फ उन्मुख छ। यसैबीचमा उसले भारत र फिलिपिन्ससँग
अलग अलग सैन्य सहयोगको सम्झौता पनि गरेको छ। भारत र अमेरिका बीच सैन्य, प्रविधि, व्यापार र प्रशासनसँग सम्बन्धित विषयहरूमा गम्भीर प्रकृतिका सम्झौता भएका छन्। यसले भारत र अमेरिका बीचको सम्बन्ध मात्र होइन, एसिया प्रशान्त क्षेत्र र सिङ्गो विश्व राजनीतिमा विभिन्न समस्या पैदा गर्ने सम्भावना छ। अहिले साम्राज्यवादको अर्को ध्यान नाटोको सदस्य राष्ट्रको सङ्ख्या विस्तार गर्ने र यसको सामरिक क्षमता वृद्धि गर्ने कुरामा पनि केन्द्रित छ। आफ्नो प्रभुत्वलाई कायम राख्न अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा र न्युजिल्यान्ड बीच साझा जासुसी सङ्गठनको प्रयत्न सुरु भएको छ। यसबीच युक्रेन रुस युद्ध अझ गम्भीर मोडमा आइपुगेको छ। रुसको प्रभाव क्षेत्र र क्षमता कमजोर पार्ने पश्चिमा शक्तिहरू लागि परेका छन्। कतिपय युरोपेली राष्ट्रहरू आफै पनि युक्रेन युद्धमा संलग्न हुँदै गइरहेका छन्। अत्याधुनिक क्षेप्यास्त्र लगायतका युद्ध सामग्रीहरू युक्रेन पठाएर युद्धलाई अझ लम्ब्याउने र यसलाई अझ घातक बनाउने दाव कार्य गरिरहेका छन्। नाटो सम्बन्धित केही राष्ट्रहरू यस कार्यमा प्रत्यक्ष रूपमा संलग्न खोजिरहँदा युद्ध अझ लम्बिने र ध्वंसात्मक हुने सम्भावना बढ्दै गएको छ। त्यति मात्र होइन, युक्रेन रुसी मामलामा पश्चिमाहरूको नेतृत्वमा रहेको नेटो मार्फत हस्तक्षेप बढ्दै जाँदा स्थिति झनै गम्भीर बन्दै गइरहेको छ। साथै विश्व शक्ति सन्तुलनमा हलचल आउने, विश्व शान्ति र आर्थिक विकासमा बाधा पुग्न जाने देखिन्छ। यति बेला विश्वमा खाद्यान्नको अभाव, महँगी, विश्व व्यापारमा गिरावट, इन्धनको मूल्यमा वृद्धि, रोजगारीमा गिरावट तथा विश्वमा आर्थिक बन्दीको सङ्कट पैदा भएको छ। सङ्कटलाई अझ गहिरो र युद्धलाई अझ भयङ्कर दुष्प्रभावी बन्न नदिन युद्धरत मुलुक र सहयोगी राष्ट्रले मानवता विरुद्धका क्रियाकलापहरूलाई रोक्नुपर्ने, युद्ध विरामको बाटो हुँदै शान्ति प्रक्रियामा संलग्न हुनुपर्ने र यसका लागि संयुक्त राष्ट्र लगायतका निकायहरू प्रभावकारी ढङ्गले परिचालित हुनुपर्ने देखिन्छ। इजरायलको प्यालेस्टाइनी भूमि गाजा क्षेत्रमा गरेको नृशंस आक्रमणबाट 20,000 प्यालेस्टाइनी जनताको मृत्यु भएको छ। 50,000 जनता घाइते भएका छन्। लाखौँ लाख जनता घरबार विहीन भएका छन्। 8,000 भन्दा बढी बालबालिकाहरू मारिएका छन्। 10,000 नागरिक बेपत्ता भएका छन्। यस्ता मानवता विरोधी क्रियाकलापहरूको हाम्रो पार्टी विरोध गर्दछ। यसका साथै दक्षिण अफ्रिका, इन्डोनेसिया लगायतले मुलुकले युद्ध र नरसंहारका विरुद्ध उठाइरहेका कदमहरूलाई हाम्रो पार्टी समर्थन गर्दछ। यसमा अमेरिका र युरोपियनले गरेका काम र खेलेको भूमिका निन्दनीय छ। हामी इजरायलले प्यालेस्टाइन राज्यको अस्तित्वलाई स्वीकार गरी दुई राष्ट्र आपसमा पारस्परिक सम्मान र सहअस्तित्वको सिद्धान्तका आधारमा शान्तिपूर्ण रूपमा अघि बढौँ भन्ने चाहन्छु। विज्ञान र प्रविधिमा भएको विकासले सूचना प्रविधिमा ठुलो फड्को मार्दैछ। सूचना प्रविधिद्वारा पुँजीको सङ्केन्द्रणको प्रयत्न जारी छ। गुगल, अमाजोन, मेटा र एप्पल जस्ता कम्पनीहरूले सूचना प्रविधिमाथि एकाधिकार कायम गरी नयाँ ढङ्गको साम्राज्य स्थापना गरिरहेका छन्। यसबाट रोजगारको क्षेत्रमा, राजनीतिक विचारधाराको क्षेत्रमा र लोकतन्त्रको क्षेत्रमा नयाँ नयाँ प्रभावहरू देखा पर्न थालेको छ। यिनीहरूलाई साम्राज्यवादको पक्षमा र विभिन्न देशहरूमाथि निगरानी बढाउन प्रयोग गर्ने काम भएको छ। पुँजीवादभित्र विश्वव्यापी रूपमा चरम सङ्कट पैदा भएको यस अवस्थामा वित्तीय तथा एकाधिकार पुँजीवाद र यसका दलालहरूले श्रमजीवी जनतामाथिको शोषण र दमन झनै चर्को बनाउँदै लगिरहेका छन्। यसको मारमा प्रत्येक मुलुकभित्रका घरेलु कामदार मात्रै होइन, बहुसङ्ख्यक अप्रवासी श्रमिकहरू पनि परेका छन्। यति बेला बेलायतमा मात्रै 5 लाखभन्दा बढी श्रमिकहरूले पुँजीवादले खर्च कटौतीका नाममा आफूमाथि थोपरेको सङ्कटका विरुद्ध प्रदर्शन गरेका छन्। फ्रान्समा पनि ठुल्ठुला विरोध प्रदर्शनहरू भएका छन्। यसका साथै अन्तर्राष्ट्रिय स्तरमा मुद्रा अपचलन तथा गैर ब्याङ्किङ प्रणालीमा मुद्रा कारोबार र विपेषण गर्ने गिरोहहरू, तस्कर, हात हतियार तथा लागु औषधि कारोबार गर्ने अपराधीहरू, मानव बेचबिखन गर्ने दलालहरूले गैर कानुनी सञ्जालहरू बनाएका छन्। हाम्रो जस्तो कमजोर अर्थतन्त्र भएको मुलुकमा यस्ता गतिविधिले आर्थिक सङ्कट बढाउन बल पुर्याएका छन्।
चीनले साम्राज्यवादी तथा पुँजीवादी शक्ति राष्ट्रको हस्तक्षेपकारी नीतिको विरोध गर्दै आफ्नै विशिष्टतामा समाजवाद निर्माणको कार्यलाई निरन्तरता दिइरहेको छ। राष्ट्रपति सी जिनपिङको नेतृत्वमा चीनले अर्थव्यवस्थालाई अझ सुदृढ बनाउने नयाँ खम्बाको रूपमा एडभान्स स्मार्ट एन्ड ग्रीन इन्डस्ट्रिजको विकास गरी आफ्नो अर्थतन्त्रलाई अझ सुदृढ र जनमुखी बनाउने प्रयत्न गरिरहेको छ। विश्व शक्ति सन्तुलनमा नयाँ गति दिने प्रयत्नमा चीनले विकासशील राष्ट्रहरूसँग बहुपक्षीय र द्विपक्षीय सहयोग वृद्धि गर्न बिल्ट एन्ड रोड इनिसिएटिभ BRI जस्तो अन्तर्राष्ट्रिय आर्थिक सहयोग र समझदारीको कार्यक्रमलाई अघि बढाएको छ। यसका साथै एसिया इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क, ग्लोबल इन्भेस्टमेन्ट इनिसिएटिभ र ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ आदि जस्ता अन्तर्राष्ट्रिय आर्थिक सहयोग र समझदारी कार्यक्रमहरू अघि बढाएको छ। अमेरिकी प्रभाव क्षेत्र मानिएको ल्याटिन अमेरिकी मुलुकहरूमा एकपछि अर्को गर्दै समाजवादी कार्य साङ्गालेका वामपन्थी पार्टीहरूको नेतृत्वमा सरकार बनेका छन्। नवउदारवाद र वित्तीय पुँजीवादको शोषण र चेपुवामा परेका ल्याटिन अमेरिकी जनताले त्यहाँ वाम आन्दोलनलाई अभूतपूर्व रूपमा अगाडि बढाउँदै त्यसमाथि विश्वास र भरोसा प्रकट गरेका छन्। ल्याटिन अमेरिकामा आएको वाम तथा वाम समाजवादी आन्दोलनको लहरले विश्वव्यापी रूपमा नयाँ उमङ्ग छाएको छ र विश्वभरिका श्रमजीवी जनतालाई आशा र उत्साह बढाएको छ। यसका साथै पेरुमा साम्राज्यवादको प्रत्यक्ष संलग्नतामा कु गरिएको छ र तीव्र दमनका बावजुद यहाँ श्रमजीवी वर्गको प्रदर्शन र विरोध जारी छ। हाइटीमा गृहयुद्धको अवस्था विद्यमान छ। अर्जेन्टिनामा घोर दक्षिणपन्थी राष्ट्रपति निर्वाचित भएका छन्। ब्राजिलमा पनि वाम सरकार विरुद्ध साम्राज्यवादको प्रत्यक्ष निर्देशन र सहयोगमा अवरोध खडा गर्ने प्रयत्न जारी छ। यससँगै जनताको तर्फबाट त्यसको प्रतिरोध र प्रतिवाद पनि जारी छ। ल्याटिन अमेरिकी मुलुक क्युबा कैयौं बाधा र व्यवधानका बावजुद साम्राज्यवादसँग जुझ्दै समाजवादको बाटोमा दृढतापूर्वक अघि बढिरहेको छ। अमेरिकी मुलुकहरूमा पनि वाम आन्दोलन र साम्राज्यवाद विरोधी आन्दोलन अघि बढिरहेको छ। पेट्रोलियम पदार्थको अर्थ राजनीतिमा जकडिएको मध्यपूर्वी तथा अरब क्षेत्र पनि अस्थिर र अप्ठ्यारो अवस्थामा छ। यमनमा बढेको भोकमरीले आउँदो पुस्ता नै नरहने हो कि भन्ने प्रस्तुति सिर्जना भएको स्वयं संयुक्त राष्ट्रसङ्घका प्रतिवेदनहरूले बताइरहेको छ। यमन, सोमालिया, प्यालेस्टाइन लगायतका देशहरूमाथि थोपरिएका युद्धका श्रृङ्खलाहरू रोकिएका छैन। मानिसको जीवन थप कष्टकर बन्दै गएको छ। उता युरोपियन मुलुकहरूमा कम्युनिस्ट वामपन्थी पार्टीहरूको पुँजीवादी उत्पीडन, बहुराष्ट्रिय र बहुराष्ट्रिय निगमको चर्को शोषण विरुद्ध र श्रमजीवी जनताको मुक्तिका लागि विचारधारात्मक र राजनीतिक आन्दोलनहरू जारी छन्। गत वर्ष साइप्रसमा भएको संसदीय चुनावमा श्रमजीवी जनताको प्रतिष्ठित पार्टीले 25% मत पाएको छ। स्पेन, ग्रिस, फ्रान्स, पोर्चुगल, हङ्गरी, चेक गणराज्य आदिमा कम्युनिस्ट वामपन्थीले नयाँ सिराबाट आन्दोलनलाई उठाउन प्रयत्न गरिरहेका छन्। स्केन्डिनेभियन र पूर्वी युरोपियन मुलुकहरूमा कम्युनिस्ट पार्टीहरूले लोकतान्त्रिक समाजवादीहरूसँग सहकार्य गर्न र चुनावमा तालमेल अगाडि बढ्न खोजिरहेका छन्। अमेरिका, बेलायत, फ्रान्स लगायतका युरोपियन मुलुकहरू तथा सम्पूर्ण विकसित र विकासशील राष्ट्रहरूमा श्रमजीवी जनता र मानवताको पक्षमा आन्दोलन उठ्न थालेका छन्। श्रीलङ्का, भारत, पाकिस्तान, बङ्गलादेश आदिमा पनि जनसङ्घर्ष फैलिँदै गएको छ। यसले विश्वव्यापी रूपमा वित्तीय पुँजीवादको भूमण्डलीकरण, एकाधिकार पुँजीवाद, बहुराष्ट्रिय निगमको शोषणका विरुद्ध आवाज उठ्न थालेको र वर्ग सङ्घर्ष चर्किँदै गएकोतर्फ सङ्केत गरिरहेको छ। मानव अधिकार, लैङ्गिक समानता, जातीय समानता, जलवायु परिवर्तन र अप्रवासन र प्रवासी श्रमजीवीको हक अधिकार, त्यहाँभित्रको ऐक्यबद्धता आदि विषयहरू पनि जागरण पैदा भएको छ। यसका साथै यसलाई कमजोर बनाउने, तितर-बितर पार्ने पुँजीवादी प्रयत्न पनि जारी नै छ। हाम्रो पार्टी सबै मुद्दाहरू र सङ्घर्षहरूमा उत्पीडित समुदाय तथा श्रमजीवी जनताका मागहरू र आन्दोलनप्रति समर्थन र ऐक्यबद्धता प्रकट गर्दछ। राष्ट्रिय परिस्थितिको सन्दर्भमा मुलुकको राष्ट्रिय राजनीतिक परिस्थितिमा अझै पनि अस्थिरताका बादलहरू मडारिरहेका छन्। यसबीच आम निर्वाचन 2079 को परिणामले निर्माण गरेको राजनीतिक शक्ति सन्दर्भमा
खासै परिवर्तन भएको छैन। अहिले पनि संसदमा तिनै 12वटा राजनीतिक दलहरू नै कायम छन्। राजनीतिक शक्ति सन्तुलन र संसदमा रहेका दलहरू बीचको समीकरण र सरकारको स्वरूप भने केही बदलिएको छ। आम निर्वाचन 2079 पछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, रासपा, राप्रपा लगायतका दलहरू सम्मिलित गठबन्धनको सरकारमा थिए। उक्त गठबन्धन बदलिएको छ र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै नेतृत्वमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा, लोसपा, जनमत र नागरिक उन्मुक्ति पार्टी सम्मिलित 7 दलीय गठबन्धनको सरकार कायम छ। यस सरकारले जनपक्षीय काम गर्ने प्रयत्न गरिरहेको छ। मुलुकमा कोभिडको प्रकोपपछि प्रकट भएको आर्थिक सङ्कट र मन्दी अहिलेसम्म पनि कायमै छ। यसमा केही सुधार भए पनि उठेको राजस्वले चालु खर्च धान्न धौधौ परिरहेको छ। मूल्य वृद्धि र मुद्रास्फीति बढिरहेको छ। व्यापार घाटा चुलिँदै गएको छ। ठुलो सङ्ख्यामा युवा जनशक्ति वैदेशिक रोजगारीमा गएको छ। रेमिट्यान्सले देशलाई अर्थतन्त्रलाई टेवा दिइरहेको अवस्था छ। आयात प्रतिस्पर्धापन र निर्यात प्रवर्धन गर्ने भनिए पनि त्यसै साह्रो काम हुन सकेको छैन। कृषि क्षेत्रमा लगायत धेरै क्षेत्रमा परनिर्भरता कायमै छ। लाखौंको सङ्ख्यामा रहेको भूमिहीन र गरिब किसान तथा अव्यवस्थित बसोबासीहरूले वर्षौंदेखि भोगचलन गर्दै आएको जमिनमाथिको स्वामित्व प्राप्त गर्ने र उत्पादनको न्यायोचित वितरण गर्ने काम अहिलेसम्म पनि हुन सकेको छैन। विगत 7 दशकदेखि उठिरहेको क्रान्तिकारी भूविस्तारको मुद्दा अहिलेसम्म पनि कानुनको दिशामा अघि बढ्न सकेको छैन। सामाजिक भेदभावको अन्त्य र सामाजिक न्यायको विषय अहिले पनि जनसरकारको चर्को मुद्दा बनेको छ। नेपाली जनतामाथि शोषण पीडनको नयाँ रूप मित्रव्याजी शोषण चरम बनेको छ। यसबीच भ्रष्टाचार, कमिसन तन्त्र र तस्करीका अनेकौं काण्डहरू उदाङ्गिएका छन्। सरकारले भ्रष्टाचारीहरूलाई कारबाही गर्ने प्रयास गरिरहेको छ। आर्थिक क्षेत्रको सुधार र भ्रष्टाचार नियन्त्रण एवं सुशासनका निम्ति अझै प्रभावकारी कार्य गर्नुपर्ने आवश्यकता छ।